सम्पूर्ण मुजन्ता जनताहरूलाई आज जुन प्रकारले एउटा मलाई हाम्रो मुस्लिम कमिटी सुनादा क्षेत्रमा मलाई बोलाएको थियो अनि त्यहाँनिर अस्ति जुन घटना भएका थिए मुस्लिम त्यो मस्जिदमा कुनै एउटा माइकहरू तोड्ने कुराहरू भएको थिए त्यो आधारमा चाहिँ उहाँहरूले मुस्लिम कमिटी चाहिँ एउटा अभिभावकको रूपमा मलाई बोलाउनु भएको थियो अनि म त्यहाँ गएका थिएँ त्यहाँको मस्जिदको पुरा एउटा दैजा पनि लिएँ के कसो रहेछ भन्ने कुरा त्यहाँबाट बादमा उहाँसँग एकदम बातचित भइसकेपछि मेरोमा अलिकति तपाईँको 4-5 घन्टा टाइम थियो त्यो टाइम हुँदाखेरि चाहिँ मैले के अरे रिङटङ कमान त्यो अघिको दिनमा कमान बन्द हुँदाखेरि त्यहाँ धेरै कुराहरूमा मैले सहायता गरेको थिएँ अनि त्यो कमान म यसो भिजिट गर्नु चाहेको थिएँ अनि म भिजिट गरेको थिएँ त्यस पश्चात म त्यहाँ गएर सबैसँग भेटघाट भएँ अनि त्यहाँ म्यानेजरसँग भेटेँ अनि त्यहाँ गाउँको सबैसँग भेटघाट भएर म खानपिन गरेर चाहिँ त्यहाँबाट यता मुन्डा भएर फर्केँ अनि मुन्डा भएर फर्किँदाखेरि चाहिँ मुन्डा एरियामा जब म फर्किने बेलामा चाहिँ चारैतिर हल्ला भयो कि म त्यताबाट आउँदैछु भनेर त्यो सबै गाउँ घरको मान्छेहरू चाहिँ त्यहाँ भेला जग्गा जग्गामा भेला भएर उहाँले खडाहरू गरे हाम्रो कुनै मिटिङ पनि थिएन हामीले कुनै प्रकारको त्यहाँ मिटिङ गर्न पनि गएको होइन र बाटोमा चाहिँ उहाँहरूले एउटा खदामाला गर्दाखेरि अनि लास्टमा नालीचोरमा आइपुग्दाखेरि चाहिँ त्यहाँ धेरै मानिसहरू थिए धेरै मानिसहरूले स्वागत गर्न बसेको थिए र उहाँसँग उहाँले खदामाला गरेपछि धेरै फोटोहरू खिच्नुभयो उहाँले त्यो फोटो सोटो खिचिसकेर त्यहाँबाट हामी चाहिँ निक्लिएर थियौँ निक्लिँदाखेरि चाहिँ हामी त्यसबाट नालीचोरदेखि अलिक माथि आइपुग्दा चाहिँ त्यहाँ एकदमै 8-10 केटाहरू चाहिँ सिटी बजाउँदै एकदमै सुन्यो हामीले गाडीबाट सिटी बजाउँदै पुरा तिर्खितिर गर्दै थियौँ त्यो ओह्रालो झर्दै अन्त हामी त यसरी क्रस हुँदै थियौँ क्रस हुँदै गर्दाखेरि चाहिँ त्यहाँ देख्छौँ हामीले महेन्द्र प्रधानहरू छ अनि उसको 8-10 केटाहरू अनि म र मेरो प्रोटेक्सन गाडी चाहिँ हामी छिरिहाल्यौँ त्यस पश्चात चाहिँ उहाँहरू ओह्रालो गएर चाहिँ नेक्स्ट त्यो हाम्रो सुनादाको लेडिजहरू पनि थिए अनि त्यो लेडिजहरूको गाडीमा पनि खुकुरीहरूले प्रहार गरेछ अनि त्यस पश्चात केटाहरूको गाडीमा ढुङ्गा हेरेका चाहिँ त्यो हुँदा चाहिँ केटाहरू निक्लिँदा चाहिँ महेन्द्र प्रधानले खुदै उसको हातले नै हाम्रो जोगमान भाइ जो जेएलपीको भाइ हुन् उसलाई एसल्ट गरेछ अनि एसल्ट गरेर चाहिँ त्यो हुँदाखेरि चाहिँ त्यहाँ केटाहरूले त्यो देख्दा चाहिँ धक्कामुक्की त्यहाँ झगडा भएछ त्यो हुँदा चाहिँ हामी त त्यहाँबाट त हामी मेन माथि बाटोमा आइहाल्यौँ त्यस पश्चात जुन चाहिँ एउटा घटना हाम्रो फुटेज पनि छ एकदमै खुकुरी लिएर उहाँहरूले यसो गरेको र अहिले के उहाँहरूले के भन्दैछ भने हामी उत्रेर हामीले म उत्रेर चाहिँ उनीहरूलाई एसल गरेँ भने कदापि त्यो कुरा छैन भएको छैन किनभने म चाहिँ अलरेडी मेरो प्रोटेक्सन अगाडि थियो उहाँले मलाई एकदमै अगाडि लिएर हिँडिहाल्नुभयो अनि पछाडि जुन प्रकारको एउटा त्यो उहाँहरूले त्यो सिटी बजाउँदै गर्दै थियो एकदमै आतङ्कित गर्ने एउटा छै झगडाको मुडमै थियौँ त्यसले गर्दा हामी बुझेर हामी क्रस भइहाल्यौँ र यो एउटा फल्स एउटा इलिगेसन लगाएर आज जुन प्रकारको एउटा सोसियल मिडियामा ब्रोडकास्ट गरिरहेको छ यो त एकदमै सरासर गलत हो र हामी उकाल आएको मान्छेलाई आज उहाँहरू चाहिँ सुनादा बस्ने मान्छे आज नालीचोरमा चाहिँ के कारणले गएको हामी त उकालो घर फर्किँदैछौँ तर उनीहरू चाहिँ नालीचोरमा गएर चाहिँ मातेर चाहिँ नालीचोरमा बसेर चाहिँ जुन प्रकारको एउटा एम्बुस गरेर हामीलाई एट्याक गर्ने जुन चाहिँ प्रहार गर्यो यो चाहिँ एकदमै पुलिस प्रशासनले चाहिँ गम्भीर प्रकारले यसलाई छानबिन गरेर यो दोषीलाई चाहिँ एकदमै सजाय दिनुपर्छ किनभने मसँग अलरेडी फोर्स छ फोर्सलाई डिटेल्समा थाहा छ कि म गाडीबाट उत्रेँ उत्रिनँ म त्यहाँ हिँडेँ हिँडिनँ त्यो सबै कुरो उनीहरूलाई थाहा छ र यो सबै कुरोहरूलाई चाहिँ आज यिनीहरूले चाहिँ अब एलिगेसन लगाएर जुन प्रकारको एउटा ब्रोडकास्ट गरिरहेको छ सोसियल मिडियामा यो चाहिँ एकदम सरासर झुट हो र एकदमै महेन्द्र प्रधान नै एकदम खुदै उसको हातमा खुकुरी बोकेर उसले एसल्ट गरेको भनेर केटाहरूले भन्दैछन् मैले त यो चाहिँ देख्नु चाहिँ देखिनँ तर उहाँले केटाहरूले चाहिँ एकदमै देखेर त्यो कुरा गर्नुहुन्छ र यो चिज चाहिँ एकदमै आज जुन प्रकारले भयो यो चाहिँ राम्रो भएन र एउटा अशान्ति फैलाउने यो GTA 2 व्यक्तिहरूले गर्दैछ यो चाहिँ एकदमै पुलिस प्रशासनले एकदम सख्त मान्न सक्छ एउटा यसको कारवाही गर्नुपर्छ नत्र यो चिजहरू भोलि किन बढेर ठुलो हुनसक्छ त्यसको लागि चाहिँ म सबैलाई जनतालाई पनि अपिल गर्न चाहन्छु सबै मेरो महानुभावहरूलाई पनि सबै मेरो युवा जमातहरूलाई मैले सन्तोषमा राखिराख्नु परिरहेको छ र यो सबै कुरोहरू चाहिँ अब हामी पिस राख्नुपर्छ शान्ति राख्नुपर्छ दार्जिलिङ पहाड एकदम शान्ति राख्छ यो चिजहरूलाई आज
हामी एकदमै इग्नोर गर्नुपर्छ यो अशान्ति भन्ने कुरा दैजमा भन्ने कुरा र म यही चाहन्छु सबैलाई नै र एकदम शान्तिमय बनाउने एकदम मेरो जति पनि फलोअर छ सपोर्टर छ एकदम शान्तिमय राख्ने जो पनि आज उहाँले स्क्रिन लगाएको छ यो सब सारा सब सबैलाई नै म एकदमै यहाँ यो भिडियोद्वारा म अपिल गर्न चाहन्छु जनाउन चाहन्छु।